सुन्छस् के त मेरो बारे सुन्छस् बुझ्छस् के त मेरो कुराहरू सुन्छस् अझै कति सक्दिन भनी बस्छस् किन आफैलाई नै त तल तल पारिरहेछस् किन दबिरहेछस् अर्काको पछि पछि कुदिरहेछस् आफैलाई नै त किन ठाटिरहेछस् आफ्नो सबै सपनाहरू मारी सबैलाई छाडी नौलो गाउँ नौलो ठाउँ नौ डाँडा पारी कोही छैन यहाँ आफ्नो भन्ने पनि किन हुन्छ यो मनाच भारी एक्लै एक्लै यहाँ सबजना रक्सी अनि धुवा भयो साथी न छ निन्द्र न भोक लाग्यो खै कस्तो रोग मनमा छ हजारौं पीडा दिए धेरैले चोट सबको नजरमा म गिरे आज भइसके आफैलाई नै बोझ तर दिन म कसैलाई नि दोष इज्जत होइन यहाँ कमाउनु पर्दो रहेछ नोट कसैको नि बारे नसोच यहाँ त आफ्नैले नि गन्दैन आफ्नै दाजुभाइ पनि मिल्दैन हिजो सँगै हिँडेको मान्छेले आज चिन्दैन कसैको नि यहाँ घर हुँदैन जेसुकै गर्द कसैले बाल दिँदैन यहाँ सबैजना आफ्नै जिन्दगीमा अल्झिरहेछन् कोही सबै छाडी अघि बढिरहेछन् कोही थके हलेसले चुट कोही बाँचिरहेछन् कोही संसार घुमिरहेछन् त कोही घरमै बसी भोलि के गर्ने भन्ने बारे सोचिरहेछन् कोही आफू र आफ्नाहरूको लागि बाँचिरहेछन् सँग समय दिनहरू काटिरहेछन् कोही मायामा धोका खाइ एक्लै जली बसिरहेछन् कोही खुसीमा झुमिरहेछन् त कोही नसामा डुबिरहेछन् कोही आफ्नो सपना बाँचिरहेछन् कोही सुरुवात गर्दैछन् नयाँ जीवन नयाँ परिवार बसाउँदैछन् बिस्तारै सबै थाहा हुनेछ त्यो पर्दा पछाडिको अनुहार देखिन्छ को कस्तो छ भनेर राम्रोसँग थाहा हुन्छ फेडाको भेषमा या स्यालहरू भेटिन्छ सोझो मान्छे ठगिन्छ आफ्नै दिदी बहिनी बेचिदिन्छ किन हँसाएर कमजोर सधैँ पछि पर्छ छैन विकास केवल बढ्दैछ टाउकेहरूको भुडी मात्र सबै मिली लुटी खाछ जनताले चुसिरहेछ भोलि मात्र चर्को तर काम भने अझै बाँकी नै छ यस्तै नै छ यहाँ चलिआएको चलन पैसा के पछि यहाँ सबैजना भागिरहेछन् देखासिटी अन्धविश्वासमै बाँचिरहेछन् किन सबै यहाँ कठपुतली झै फाछन् यो समाज को फन्दामा परिरहेछन् अरूको इसारामै नाचिरहेछन् किन सबैले यहाँ आफ्नो भूमिका बिर्सिरहेछन् आफ्नो कर्तव्यबाट पछि हटिरहेछन् सुन्छस् के त मेरो बारे सुन्छस्